बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, ज्याप्पो समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो, पहिले अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर, आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नु भयो। यत्तिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको प्रसाद पायो, अन द स्पोट दुखी हुने कुरामा रोइसक्नु भएको छ, त्यहाँ एउटा फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुली जस्ट बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिचो भने एउटा बल्छ, अर्को सिधा अर्को बज्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ, उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेदै टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ, र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई, उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, आर यु भर्जिन? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाइले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोध्या हो, आफ्नो तर्फबाट होइन, आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ, एक हिसाबमा यो देशको समुन्नतिको लागि र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ, एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि राई एक मात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ, विशाल भण्डारी र ऋषि दमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन, जसरी भए पनि तलब खुवाउनु भएको छ, मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाईलाई, ऋषि दाई नयाँ पार्टी खोल्नुहोस् खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नु। त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशको, यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई, कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ, बिहान बाढी बसमा सुरु भएपछि बल्ल बस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ बस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ, र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला जसले दुईवटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरदाबाबुले गर्नुभएको दुईवटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु। राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ, फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ ऋषि दाईको आवाज, एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुले चाहिँ के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो,
अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ? हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन। कसरी पत्रकारिता गरिरहनु भएको छ? कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खै हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा त अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ। कसको चाहिँ गाई जात्रामा राजेश सम्हाल खोज्ने तपाईँ कस्तो मान्छे यार? धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ। दाई मैले यता फर्केर गर्दैछु, दाईको फेरि तर्सिने बानी छ। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ, र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुयेसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलिक गाह्रै हुनसक्छ। ख्याल गर्नु यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौँला, भर्खर के बाल आउँछ, खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुगो त नम्बर गर्ने हो नि, मेरो साथ पुर्याउनु पर्ने छ यहाँ। साथ पुग्ने बेलासम्म किन हैरान गर्ने यार? साथ पुग्नुभन्दा पहिले माथि पुग्यो भने त चिन्छ त। त्यसले गर्दाखेरि सबैलाई ठिकठाक होस् भने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ? शैलेन्द्र सिमखडासँग सोध्नुहोस्, उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनुपर्ने थियो तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लैरहे। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले बिङ्गी गराइ गराइ गर्नु पऱ्यो, त्यस पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वभाव हो, सबैले स्वभाव होस् भन्नुहोस्। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ, मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोर पार्टी भन्दा उहाँहरूले चोर पार्टी सुन्नुभएछ, मैले भुटान देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालिन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ, मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ, मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ, मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ, मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ, मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोग्रट्याक सुन्नुभएछ, मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ, मैले लिची खानुहोस् भने उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु, उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ, बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, उहाँहरूलाई राम्रोसँग थाहा रहेछ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको चाहिँ यो। अब सबै रमाइलो पक्ष सबै सिद्धाउनु भएको छ, म एउटा राष्ट्रियताको विषयमा, यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ, उथल पुथलमा जे पनि हुनसक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ, खरायोले सिंहलाई
इनारमा खसाएको मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको हुँडा सिंह र बाघको झगडामा हुँडाहरूले सिनु खोसेर खाएको उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको हेर्नुहोस् जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव त्यसैले बिग्रिएको हाम्रो हिसाब अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ भात भनेको चामल चामल भनेको बीज हाम्रो बीज गणितले विजय गराउँछ अङ्क गणितले सरकार बनाउँछ रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन भएको रेखा पनि उखेलेर फाल्छ पोहोर भैँसी ल्याउनु भयो यसपालि लात्ती हान्छु भन्नुभएको छ अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि पिँढीको परेवा छेके छेकेर के काम साँडैले पर्खाल नागेपछि पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि ऋषि धमाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने ट्रेनिङमा पर्ने खाए त खाए पनि ठुलो कुरो भयो बाधा नध्याएन नि काजु खाइदिए किन ऋषि धमाले काजु खायो भनेर भाइरल छ घुस खानी चुपो लाएर बसेर अनि यो देशको विकास कहीँ हुन्छ भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखेँ डाक्टर साहब नमस्कार प्रणाम बाढी कैसे हैं आप आपका कैसा है हाल खबर जी देवाजीले पहिले त गडबड त ठिक नै थियो अब ठिक है हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है अच्छा पतिदेव के क्या हाल है पतिदेव रेडी है अब क्या करते हैं दुई वर्ष कुर्न पर्छ है पतिदेव रेडी है अनि ओलीजी क्या कहते हैं ओलीजीले आपको भ्रमण के लिए निमता दिया है अरे बाप रे क्या हो गया नेपाल में हम उनका भ्रमण का निमता देते थे वो हमारा निमता दे या यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है शायद यस्तो बार त हुआ है हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन् ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन् ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ श्रीमतीको भारी बोक्दैमा ज्योतिङ्ग्रे हुँदैन त्यस्ता ज्योतिङ्ग्रे सबैको घर घरमा छ आजको दिनमा जनता जान्न चाहन्छन् तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ जमिनमा पर्छ आजको दिनमा जनता जान्न चाहन्छन् एउटा तीजको गीत गाइदिनुहोस् जनता सुन्न चाहन्छन् के कुरा गर यत्रो मान्छेको अगाडि अहिलेको तीज गीत गाउन मिल्छ मलाई अप्ठ्यारोमा नपारिदिनु म तीजको गीत चाहिँ गाउँदिनँ है होइन एउटा गीत त गाउनै पर्छ तपाईँले गाइदिनुहोस् यो अप्ठ्यारोमा नपारिदिनुहोस् न होइन एउटा त गाउनै पर्छ के हेर्के म सक्दिनँ के लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तीजको गीत गाउँदै हिँड्छन् तपाईँ टिचर होइन त टिचरै हो त्यसमा एकचोटि उत्तानु पारिदिनुहोस् यत्र मान्छेको अगाडि यहाँ उत्तानु पर्न मिल्छ पढाउन छोडेर सडकमा उत्तानु पर्न हुने यहाँ नहुने त्यही भएर एसीको रिजल्ट पनि उत्तानु पर्यो त्यो उत्तानु परेको होइन त्यो बेलामा पार्टी अर्कैको थियो त्यो घन्टी पार्टीले उत्तानु पारिदियो भ्यान्टा रोपे ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ यत्र पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश ऋषि धमालाले बिहानदेखि बेलुकासम्म बस गर्दा नि नबन्ने कस्तो देश गाई जात्रामा यत्र क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश त्यस कारणले यो नेता त्यस्तो होइन देशै त्यस्तो जस्तो मलाई लाग्यो त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो सायद यो लक पनि हो पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग
उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भनेर थिएँ मैले। नयाँ दिल्लीमा वार्ता त भयो तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखे डाक्टर साहब नमस्कार प्रणाम बाढी कैसे हैं आप आपका कैसा है हाल खबर। आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अब ठिक है हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है। अच्छा पतिदेव के क्या हाल है, पतिदेव रेडी है अब क्या करते हैं दुई वर्ष कुर्न पर्ता है पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निमता दिया है। अरे बाप रे क्या हो गया नेपाल में, हम उनका भ्रमण का निमता देते थे वो हमारा निमता दे दिया, यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है शायद यस्तै बार त हुआ है। भन्दै म लामो समय लिन हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आज भोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले नि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने, मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो, त्यसैले अब यो हास्य व्यङ्ग्य हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति विसङ्गति अत्याचार भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद किर्ता किर्पावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो, अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस् म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देखेन नपाउनु भएको छन् पार्टी खोलेपछि के ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनालाई फोन आज आज बस गर्ने तपाईँको बस तपाईँलाई आज सक्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो, अनि उतापट्टि फेरि उहाँको सहयोगी हुन्छ दुई तिनजना दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमनजी लाथोकालाई ऋषि दाई दाइले आज बस गऱ्यो भने ए हो र ल आउला नि त भने फेरि अर्कोले अर्कोले आउला नि, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मा लिएर ऋषिजी नि कहिले काहीँ अल्मा लिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सुन्दा रहेछन्, काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले सरकारमै छु नि काङ्ग्रेसको नेता ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो यतापट्टि जो। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ अनि त्यो गायकको गीत त पुरै थाहै छैन कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडिया र सुतिया छैन कहाँबाट गीत सुन्नु, मरेर सयवटा गीत सुन्नु ऋषि धमलाले अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि अनि मन भने ए यो गीत यसले पो गाएको रहेछ भन्नु त्यो थाहा पाउनलाई नि गाउनु गाउनु भन्ने होइन। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ बोलाउनु भएछ होइन, अनि नायिकालाई पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आचार शर्मालाई पनि बोलाउनु भएछ सबैजना, अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैन के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ पूजाजी तपाईँ किन ढिलो गर्नुभयो जाउनुहोस् बस गर्न, भाउजूले म एलिजा के को पूजाजी नि ए हो र म त झुक्किबाट अब पूजा आउने कुरा थियो ठिक छ केही छैन कोही गेस्ट आइन आऊ बस गरौँ श्रीमतीसँग घर कार्यक्रममा बस गरेर हुन्छ घरै बस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बस गर्न थाल्नुभयो घरमा बसै गरेर बिर्सनु होला भन्ने डर भइसक्यो, त्यस कारण घरको बसलाई पनि याद दिनुहोला। असाध्यै ब्युटिफुल जोडी छ मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे, यति धेरै मान्छेले उडाए यति धेरै मान्छेले भने काग कराउँदै गर्छ पिना सुत्दै गर्छ आफ्नो काममा निरन्तर लागिरहनु भएको छ लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त बिस्तै उठाउनुपर्छ, खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो प्लेन छैन एउटा जम्मा आएको थियो नि हट्यो ठिङरिङ छ पोखरामा इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ कहिल्यै प्लेन चाहियो भने कहिल्यै आन्दोलन हुँदैन बाटो बन्दैन हुँदैन बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन यत्रा भ्रष्टाचार भएका छन् यस्ता कान्न खुलेआम छन् सारले घुसाएको मतलब छैन ऋषि धमाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने ट्रेनिङमा पर्ने खाए त खाए कुन ठुलो कुरो भयो बाधा न ध्यान काजु खाइदिए त्यही ऋषि धमनाले काजु खायो भनेर भाइरल छ घुस खानी चुबो लाएर बसेर अनि यो देशको विकास कहीँ हुन्छ। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ
भारत भ्रमण भइरहेछ यार. अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के गर्छ भने यार बाह्र सत्र कुरा गरिरहेछ यार. रातारात बैठक भयो, रातारात सम्झौता गरेर फेरि हाम्रो आरोप लगाइरहेछ यार. एउटा चाहिँ हामी चाहिँ एनएसमा पढ्ने कि एकजना सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँ भन्दाखेरि त्यसै कारण जसले जेसी घर भन्दा पर्ने एउटा चाहिँ हामी उहाँबाट साढे एक बजी त तपाईँको वार्ताले बगेर हात लगाएको त्यहाँ हामी विश्वास छैन यहाँ तपाईँको. त्यसै कारण हामी कन्टेन्ट बेस जारी भयो. सबै पत्रकार साथीहरूलाई तलब खुवाउनु अप्ठ्यारो भइरहेको छ. कहाँबाट तलब खाली भइरहेको छ? युवाहरू सब विदेश गइरहेको छ. अब बाजे बाजेलाई विदेश मात्र पठाउनु भइरहेको छ. अब त्यस्तो भाग अब हामीले के गर्ने भने यहाँ हलो जोतिले काहीँ सम्मान पनि छैन यहाँ. कृषकहरूलाई रोइरहेछ यहाँ. एउटा गोलमेडा फलाउने किसान रोइरहेछ यहाँ. त्यही एउटा गोलमेडाको त्यहाँ के भाउ छ बात भन्नु? अब हल्ला धेरै नगर यहाँ. केही कुरा बोल्नु लाग्यो कि प्याज चाहिँ बोलिरहेको छ यहाँ. म बोल्नु लाग्यो त बाह्र बोल्न आएको यहाँ. यहाँ हल राम्रो छ सुन्नुहोस् यहाँ मान्छे. त्यसैले भन्दाखेरि यो का के कस्तो गर्यो भन्ने कुरा होइन. हेर्नुहोस् हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो. दुई वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनिरहेको छ त केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यहाँ. अब 80 वर्ष भइसकेको छ पछि के हुन्छ? म आफै चिल्ले फर्केँ भने प्रधानमन्त्री दुई वर्षपछि खाली किन पठाउनु यहाँ? कुरो त्यो होस् यहाँ. बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू परिचालन गरिसक्यो यहाँ. मलाई यसको त्यसले यहाँ राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरू? त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ. मैले गोरु पनि जोत्या होइनस्, गोरु मैले राम्रोसँग जोत्या होइनस्, मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुटा जोत्या गरेँ मैले. हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थेँ भन्दाखेरिलाई, मैले छेउकुटा पनि जोत्ने गरेको छु. हेर्नुहोस् बाँझो कहीँ पनि राखेको छैन, मैले हलो पनि कोदाली पनि धेरै खानेको छु. हेर्नुहोस् त्यसैले मैले बाँझे फकाउनु पनि म च्याम्पियन छु. अब हाम्रो ऋषि धवलाको कुरा छ यार. उहाँलाई मैले अस्ति पार्लियामेन्टमा लानु खोजेको हो नि यार. कसले पनि गिर्जाको मान्छे भनिदियो कि ऋषिजीलाई पनि कन्फ्युजन पारिदिइरहेको छ यार. मलाई पनि त्यस्तै गरिरहेको छ यार. हाम्रो जितु नेपाल धमन रूपमा खेती यार आज खालका हुनु भने त्यहाँ फेरि हाम्रो चाहिँ शैलेन्द्र सिंह गणा दाई हेर्नुहोस् दाई. त्यसै धन्यवाद छ, धन्यवाद. अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि सरिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ. सबैलाई धन्यवाद. जय नेपाल. थ्याङ्क यू भेरी मच. तपाईँहरूले पनि ताली बजाउनुहोस् न यार. क्यामेरा फुट्दैन नि त यार, बजाउनुहोस् न प्याट प्याट यार. आवाज बुझ्यो? आज है साथी हो. ओ ल, यो चाहिँ मेरो अहिले मेरो आफ्नै एउटा मेरो गीत होइन, आफ्नो भन्ने केही पनि छैन साथीहरू. जब हामी गीत लिएर आउँछौँ त्यो दर्शकको हुन्छ, त्यो जनताको हुन्छ, त्यो देशको हुन्छ. त्यो कहिले घाँस कहिले दाउरा, पँधेरीमा पानी घाँस दाउरा पानी गर्दै सकियो जवानी भन्नेलाई मैले अलिकति प्यारोडीमा मिलाएको छु है. यो कागजले यता छेकिन्छ कि छेकिँदैन होला? ल, यो माइक त कहाँ हो? कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी. देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी हजुर, लुटे है जवानी. कहिले ओम्नी कहिले यति कहिले गिरी बन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरी बन्धु कहानी. भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी हजुर, भाउजूको कहानी. कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले
पधेरीमा पानी असी वर्षे शासकहरूको घिनलाग्दो कहानी असी वर्षे शासकहरूको घिनलाग्दो कहानी घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी रविलाई अड्किएको हड्डी भा छ रविलाई सहकारी अड्किएको हड्डी भा छ रविलाई सहकारी कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ सधैँ चाहिँ सुन्नुहोस् न सधैँ चाहिँ सधैँ सुट सधैँ ऋषिको जवानी सधैँ चाहिँ सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी काजुको कहानी काजुको कहानी थ्याङ्क यू अब भाइ फेरि हाम्रो ऋषि धमला राम्रो ऋषि धमला हाम्रो देशको मूर्धन्य पत्रकार जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने दुःख किसानहरूको पक्षमा वकालत गर्ने फेरि ऋषिले यो भन्नु भनेर सिकार यहाँ ल्याएको होइन नि म भन्दैछु त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यत्रो मिडियाहरू खोलेर उहाँ चाहिँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुभएको छ ऋषि धमला उखु किसानको बिचमा पुगेको थाहा छ अनि चितवनमा बस खस्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ उहाँ अब सूचना लिनको लागि त जानु नै भएको छ उहाँ जुरेको पहिरो दुई तिन वर्ष अगाडि खस्ता पनि पुग्नु भएको छ उहाँ नपुगेको ठाउँ छैन त्यसैले मलाई चिन्ता चाहिँ उहाँ जहाँ पनि पुग्नु भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अन्तै पुग्नु होला भन्ने पनि मलाई डर छ यार त्यसैले अन्त ऋषि धमला जाने होइन बाको जन्ता पनि जाने होइन अन्त ऋषि धमला जाने होइन बाको जन्ता पनि जाने होइन ऋषि धमला अब आउने पार्लियामेन्टमा सांसद भएर आउने हो पार्टी खोल्दै हुनुहुन्छ अरे मैले सुनेको छु तपाईँलाई धेरै धेरै शुभकामना अब अर्को एउटा हाम्रो चाहिँ प्रचण्डको एक लाइन म यहाँ हाम्रो प्रधानमन्त्रीको पनि बाँकी छ प्रचण्डको एक लाइन सुन्नुहोस् है निश्चितै रूपमा मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो मलाई एका बिहानै दुईवटा बिरालोले अस्ति बाटो काटेकै हो बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले सेतोले पनि काट्यो र कालोले पनि काट्यो त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो रातारात दुईजनाले गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए मैले त्यही भएर के भन्ने गरेको छु भने यो बिहानै मलाई फोटो देखाइयो यी आइसक्यो नि त फोटो आइसक्यो भने केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको भन्नुभयो म अलिकति सेन्टिमेन्टल पनि चुके धन्यवाद ऋषिजीलाई धेरै धेरै धन्यवाद यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले पिङ्गी गरे गरे गर्नु पऱ्यो त्यस पनि कहिले बन्ने भएन यी बुढाखाडा नेताको स्वभाव हो सबैले स्वभाव होस् भन्नुहोस् अब ऋषि दाइले है मलाई फोनमा के भन्नुभयो भने दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस् मेरो बेइज्जत नगरिदिनुहोस् गीत गाइदिनुहोस् भन्नुभयो मैले सानो एउटा गीत मिलाएर ल्याएको छु ऋषि धमला नाच्छु चो तिम्रो छ पछि भेटौला नाच्छु चो तिम्रो छ पछि भेटौला अन्टमन्ट क्वेसना गर्दछौ अन्टमन्ट क्वेसना गर्दछौ त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला पछि तिमीले भेटौला होस गरौला थ्याङ्क यू यहाँ अग्रज अग्रज
व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो शैलेन्द्र सिमखेडा दाजु, यसै गरी जितु नेपाल, श्री कृष्ण सिमखेडा, हाम्रो छोरी भो सन्तोषजी, शिवशङ्कर रिजाल, हाम्रो हिमेश भाइ, यसै गरी दिनेश काप्ले, मूर्धन्य व्यक्तित्वहरू हुन्छ हाँस्य व्यङ्गका सम्राटहरू। होइन, आजको पत्रकारहरू सबै बाला खाएको छ कि क्या हो? बोल्दैन त भनेको के? आज ऋषि धमलाले धेरै नबोल्नु भनेको छ? हुन त ऋषि धमलाको अगाडि कसैलाई बोल्ने हिम्मत आए पो? जो बोल्यो त्यो गयो सिधै। यस्तो रोल गरेको थिएँ, तपाईँले हेर्नु भएको छ। अब यहाँ हाम्रो सिङ्गडा दाई, दमन दाई, आदरणीय दाई, जोगिन्दर दाई, सन्तोष दाई, हाम्रो स्वेसा नानी, हिमेश पन्त, सरोज दाई, हामी सबै यसपालि राष्ट्रिय नाच गर्न छौँ। अब म धेरै केही बोल्न चाहन्न, अब यहाँ किनकि अग्रज धेरै व्यक्तिहरू ट्यालेन्ट हुनुहुन्छ। खास स्पेसल क्यारिकेचर हो मेरो, साउन अलि सानो अघि आएको थियो, एकचोटि फेरि हराए। यति बेला देशमा सबैलाई एउटै कुराले पिरेको छ, देशमा महँगी र भ्रष्टाचारले पिरेको छ, पढे लेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड शेरबहादुर केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त हिमेश पन्तकै कारणले हो। हिमेशजी अघि यहाँ दाईले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाईलाई देख्छौँ दाई। यदि ऋषि धमला दाईले पार्टी खोल्नु भयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले, अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको, अब बास त्यो म भन्यो भनेदेखि झुन जोगी आए पनि कहाँदेखि चिरे घुमे जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यतिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले पिछे भन्दा त्यही भएर अहिलेको पत्रकारलाई कतिले अस्ति एकजना नेताले भन्नुभयो यी युट्युबे भुङ्गा हो भनेर भने मलाई चित्त दुख हो। यहाँ यत्र पत्रकार साथीहरू, तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको जहिले मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदको थिएन नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा नि मिलाउने, आज सांसद भवनमा छिरे पनि चाहिने, मिलेको मुद्दा पनि बिग्रियो। त्यस कारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ राईमाइलो अहिले कहाँको कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउनु सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउनु सक्यो, के कुरोले शेरबहादुर पर्दले सक्ने कुरो छैन। उहाँले त आफ्नै म को भन्ने कुरो पत्ता लगाउन गाह्रो भयो। त्यस कारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। तपाईँलाई नि खिचेर लगाएर स्याप हाल्ने भयो भरे उस्तै परे युट्युबका डाइटल चाहिँ नि फलाएन कलाकारले रवि लामिछाने चाहिँ गाली गरेर भने हामीलाई फेरि गाली खुवाउनु सक्नुहुन्छ। त्यो तपाईँमाथि पनि हामीलाई थाहा चाहिँ भर लागेको छ होइन। अरू चाहिँ चाहिँ युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी साना दिने गाली पनि डराउँ त डराउँदैन, तर हामीलाई डर छ नि टाइटललाई हेर्न चाहिँ भित्रसम्म नहेरिकन चाहिँ गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लागेको छ। अन्त धन्यवाद, मेरो भनाइ यति नै हो। अब जित दाई पनि क्यारिकेचर गर्न तयारी हुन्छ, दाईले नगर्ने नगर्ने गर्नु पऱ्यो। मैले मुन्द्रीको कबड्डी क्लबमै प्रचण्डको पनि गरेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। प्रश्न सोधौँ न, ऋषि धमाल दाईले सोध्नुहुन्छ र
होइन प्रचण्डलाई भने मलाई पर्छ, मलाई त घरै सहले सोधेर हैरान पारिसकेको छ। तपाईँ किन प्रतिपक्षी पुग्नुभयो, कसको कारणले? म के भन्न चाहन्छु भनेदेखि, आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो। आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो। तपाईँलाई केपी शर्माले धोका दियो कि शर्मा? त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्छ नि, पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउँ म्याउँ गरेर पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई। अनि तपाईँकै पार्टीको जनरल शर्माले तपाईँलाई हटाउने नि त अध्यक्षबाट? होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देखिने चिज पनि हो। हामीले 52 सालदेखि राजा फाल्नुपर्छ भन्दा कम्तीमा नै लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक भुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ तर म हुन्जेल चाहिँ उत्थल पुत्थल हुन्छ, अध्यक्ष नछोड्ने। त्यो त तपाईँले देख्नु भएको छ, उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर मैले हामीले दुईवटा पार्टीलाई त घुमाएकै हो नि त। बाटो खान्छ 10 बेला, लाटो खान्छ 1 बेला भन्छ। होइन, त्यो त अब तपाईँले प्रष्ट देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईवटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मैले यो सिद्धान्त फरक भएर हुँदैन भने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ, फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद हस्, थ्याङ्क यू सो मच। यति भन्दै अब माग्ने आफै आएको भए राम्रो हुन्थ्यो, माग्ने बुढो आउनु भएको छैन। खासमा कुरो के भन्दा, यो जितु नेपालको अगाडि बोलेर कामै छैन त्यसका बाजे। हामी त बोल्ने भनेको एकैचोटि 28-27 गते घर चाहिँ टु छक्का पन्जा पाँचका बाजे हल्का रमाइलो टाली छोकाउने क्या मैले घर जाइँ भने जोइन्ट साहब त साँच्चीको आशय नै हो त, एकदम राम्रो। हामी हास्य कलाकार मिल्छौँ भनेर स्टाटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो अलिकति बोल्छु होइन, हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज, हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू, र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन, किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने हो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको रहेछ थाहा पाइयो। फेरि दाई रिसानेर पछाडि दुइटा छोरी कसले जान्नु आयो भनेर त्यो हिसाबले खट्नुभएको छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रणीको कृष्ण कडेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाई कलाकार फुटे, कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दीपक राजगिरी जस्तो होइन, दीपक राजगिरी जस्तो हो त दाई हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दीपक राजगिरी जस्तो, जितु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन, उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ।
नपत्ते अहिले हेर्नुस् एमाले काङ्ग्रेस कस्तो बेला मिले अब जित नेपाल र दिपक राजगिरी मेरो आधा दाई हामी सँगै काम गरेर दिपक दाईसँगै काम गरेका छौँ छयकान छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको म चाहिँ माग्ने बुढा भनेर नाचेको खेरा दाई नभएर अहिले पछिको समयमा चाहिँ हास्य कलाकारहरूको एउटा श्रृङ्खला देखिया छ यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्न नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ किनकि कलाकार हास्य कलाकारकै प्रडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको जैसा भन्ने फिल्म लाग्दैछ सबैले हेरिदिनु होला माया गरिदिनु होला अत्यन्तै राम्रो अत्यन्तै फरक खालको फिल्म बनेको छ यो छक्का पन्जा र जैसा एकैचोटि लागेको छ केही फरक पर्दैन यो एउटा घरको पाँचजना मान्छे फुलपातीदेखि बिदा हुन्छ तपाईँको टिकाको दिनसम्म जाँदा दुइटै फिल्म हेर्दा दुइटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको हास्य कलाकारै हो हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन् ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन् त्यही भएर उहाँको एनर्जी त्यस्तै छ होइन अब ऋषि दाई हामी एउटै जिल्लाको धादिङको मान्छे धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ होइन इट्स नट अ जोक यो चाहिँ जोक होइन ऋषि दाई दाई अलिक बिजी हुनुहुन्छ धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त व्हाट्सएपमा पठाइदिउँ क्युआर दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ दाई इन्टरभ्यू पनि लिनुहुन्छ कमेडी पनि गर्नुहुन्छ कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ नारायण गोपालको गीत पनि गाउनुहुन्छ अब फेरि तिहारमा दिउँसो भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई एकदमै सबै कुरो गरिसक्नु भयो अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन ऋषि दाई के छ तपाईँले प्लेन चलाउनुपर्छ अब सबै गरिसक्नु भयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूले हाल्नुपर्छ त्यो गऱ्यो भने चाहिँ देश बन्न सक्छ है दाई यस्तो छ अब यहाँ उपस्थित हुनु पाउँदाखेरि एकदमै खुसी छु अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु हामी स्वर्गमा बसिरहेको छौँ नेपाल वास्तवमै स्वर्ग हो मलाई चाहिँ त्यस्तो लाग्छ यहाँ वरिपरि काहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या नभए त्यहाँ तपाईँको गुसीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या त्यस्तो देशमा बसिरहेको छौँ हामी होइन अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ किनभने म किसानको छोरी हुँ त्यही भएर मैले कृषि समिति चुज गरेँ मलाई भनिदिनुहोस् यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रुपियाँ छ कुनै राणाले घिरौँला रुपियाँ छैन बरु ऋषि धमलाले घिरौँला रोप्यो होला किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौला पनि रोप्यो होला परदेशका बाघ केन्द्रमा हात्ती छन् ओडाका घोडा परदेश बाघ केन्द्रमा हात्ती छन् जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छ कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ सिलाउने प्रयास गर्दैनन् कोही झन् धेरै उध्रिन्छ उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ नेपालका नेता यता र उता त्यही भएर बेहाल छ कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ चौटा आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ जनतालाई झोल पर्छ धन्यवाद आज गाई यात्राको विशेष धन्यवाद दाई यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ ल 2084 ऋषि दाईले पार्टी खोल्नुपर्छ धेरै मान्छेहरूले पार्टी खोलिसके ऋषि दाईले पनि यस क्षेत्रको लागि हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नुभएको छ हरेक चिज चाहिँ जन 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 जनको नजरमा पुर्याउनु भएको छ होइन मिडिया मार्फत दाईले चाहिँ दाईलाई शुभकामना दिन चाहन्छु म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु 82 नभए पनि 83 पार्टी खोल्नुहोस् 84
पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस् यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाईयात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाईयात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, प्रसाद दिजू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र, दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टाँसी ढेले जो जल्लापा सेवारो नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको झोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, मधुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्का माला, जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला, जोगिन्दर पानुवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठक ठाक कम्पनी भन्ने एउटा गाई जात्रा ओएसआर डिजिटल मार्फत निकालेको छु, होइन, त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, कोही कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोरा आलु जस्ता। माओवादी माओवादी अध्यक्ष पुष्प कमल दाहाल अहिले आएर बेहाल लहाल लहाल लहाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिपेक्षमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मोल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामी छाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्ने डिओजी डन भइगो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोले कि रोई हाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे, हे भगवान्, चित्र बहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाऊ, राजेन्द्र लिङ्डन हिन्दू राष्ट्र बनाउने बडा बाऊ, त्यसका बाजे विष्णु पौडेल मालपतको हाकिम, जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर फोक्रे पोखरेल हरुवा फेक्ट्री, बामदेव गौतम लोक उमुर्ख डाइनोसर, झन्नाल झलना खनाल बिना पिङको भाडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्गाउने ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णमा कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार, बाबुराम भट्टराई एक कुल बृहस्पति, एक छोरी एक श्रीमती, टोप बहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के न गर्छ भन्ने हाउगुजी, रघुवीर महाशेठको सधैँ भरिएको गोजी, मुकुल ढका रासपलाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भइगयो भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक कुलो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र
इन्द्र बहादुर चन्द सधैँ सदा मन प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बम नारायण मान बिक्जु छे भक्त पुरे राजा शंकर पोखरेल बजडी बजाउँछ एमालेको बाजा रामरी खतिवडा लम्तरी उठ कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट अग्नि सापकोटा च्यातिएको जुट शशाङ कोइराला नबोल्ने नकराउने सखुवाको मुढा शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा प्रकाश शरण महत बहर बरबराउने धनराज गुरुङ खाली कराउने गोकुल बासकोटा थर्काउने काजी खाली पत्रकार थर्काउने विप्लव चन्द्र बन्दुकै भइगयो बम बारुद पड्काउने नहुन सक्यो धामी झाँक्री डक्टर र वैद्य कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य विजय गच्छेदार सिंह निकालेको साँडे अनिल झा बदेशके गाँडे अर्जुन नरसिंह केसी कोदोको रसै करै बोल्ने अमरेस कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने विश्व प्रकाश शर्मा हुइकिने रेलले शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेलले योगेश भट्टराई तोते सुगा छचल्किने भाँडो रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान पम्फा भूषालको ठुलो ज्यान हिसिला यामीको खानपान आर्जु राणाको कामै काम ज्ञानेन्द्र साई बरबराउने हर्क साम्पुङ काम भन्दा धेरै कराउने महेन्द्र राय पिप्पलको पात पार्टी पार्टी चिहार्दै हिँड्ने डुलुवा शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा हृदेश त्रिपाठी मधेसको धोकेबाज धोकारी उषा बेकारी सरोज यादव गैल भैंस पानी के हाथ से चल गया मधेश राजेन्द्र महतो चुनाव हार्ने हरुवा केही पनि भन्छ जय मधेश जय उत्तर प्रदेश ओठ माथि जुङ्गा पाल्दैमा मर्द हुँदैन ओठ माथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ ओठ माथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ श्रीमतीको भारी बोक्दैमा ज्योतिङ्ग्रे हुँदैन त्यस्ता ज्योतिङ्ग्रे सबैको घर घरमा छ यो पुरुष प्रधान देशमा यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ केटीले पनि डोबाटोमा बसेर केटाले हेर्नुपर्छ अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ यदि कसैले बहुविवाह गर्यो भने दुवै श्रीमती मिलेर कुचे कुचोले ठोक्नुपर्छ यस्तै यस्तै धेरै लामो छ सबै नभनौँ फेरि अन्त पनि भन्नुपर्छ यस्तै दाइले मलाई एकदमै माया गरेर दाइले मलाई लेखिदिनु भएको थियो दाइलाई याद थियो कि छ कि छैन मलाई धेरै अगाडि 64 सालतिर लेखिदिनु भएको थियो यति भन्ने दाइको अगाडि भन्ने मौका पाएँ दाइको अगाडि भनेको भएर हो पनि हो कि एकदमै अप्ठ्यारो लागिरहेको छ अलि यो लामै छ अरू कुनै दिन भनौँला गाई जात्राको शुभकामना